नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म उषा काफले। सुरुमा मुख्य समाचार। कोशी प्रदेशमा कांग्रेसका उद्धव थापाको नेतृत्वमा सरकार बनाउने सत्ता गठबन्धनको निर्णय। जनमत पार्टीलाई सरकारमा ल्याउने एक मन्त्री र राज्य मन्त्रीको प्रस्ताव। राम्रो काम गरे बापत एमालेलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको अध्यक्ष ओलीको दाबी। प्रतिफलको आशा नगरी देश र जनताको पक्षमा काम गरिरहेको भनाइ। कम्युनिस्टहरूबीच एकता भए पनि कांग्रेससँगको सम्बन्ध नटुट्ने प्रधानमन्त्री प्रचण्डको भनाई। राजनीतिमा देखिएको अराजकतालाई व्यवस्था गरे देश दुर्घटनामा पर्ने चेतावनी। दलितहरूका लागि किटानी साथ बजेटको व्यवस्था नगरेको भन्दै राष्ट्रिय सभामा सरकारको आलोचना। पौँचालाहरूको क्षेत्रमा मात्रै बजेट विनियोजन गरिएको आरोप। एउटा व्यक्ति 2 पटकभन्दा बढी सांसद हुन नपाउने गरी कानून बनाउन निर्वाचन आयोगको प्रस्ताव। नो भोटको व्यवस्था गर्ने विधेयकमा उल्लेख। प्यालेस्टाइनको जेनिन शिविरमा इजरायलको भीषण आक्रमण। कम्तीमा 4 सर्वसाधारणको मृत्यु। शिविर आतंकवादीहरूले लुक्ने ठाउँका रूपमा प्रयोग गरेको दाबी। र नेपाली आइसिसी विश्वकप छनौटमा आयरल्यान्डसँग पहिलो पटक ओडिआई खेल्दै। टेस्ट टोली आयरल्यान्डसँगको खेल मध्याह्न पाउने 1 बजेबाट सुरु हुने। अब समाचार विस्तारमा। सत्ता गठबन्धनले कोशी प्रदेश सरकारमा कांग्रेसलाई नेतृत्व दिने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुटारमा बसेको सत्ता गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष श्री राजेन्द्र प्रसाद पाण्डेले कोशी प्रदेशमा गठबन्धनबाट कांग्रेस ठूलो दल भएकाले कांग्रेसका संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेको बताउनु भयो। उहाँले मुख्यमन्त्रीका लागि आवश्यक सांसदहरू खोज्ने जिम्मा पनि कांग्रेसले नै लिनुपर्ने गरी सहमति भएको प्रश्न पार्नुभयो। कोशी प्रदेशको सरकार गठनको कुरा छ। त्यसको लागि पनि अब सङ्घीय सरकारको तर्फबाट हामी गठबन्धनमा भएका दलहरूको तर्फबाट पनि हाम्रो तर्फबाट के सुझाव दिने भन्दा अहिले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता उद्धव थापालाई नै हाम्रो गठबन्धनको तर्फबाट मुख्यमन्त्रीको रूपमा अगाडि सार्नको लागि उनीहरूलाई सल्लाह दिने निर्णय गरौँ। प्रदेशलाई नै कार्यवाहक अध्यक्ष पाण्डेले जनमतलाई सरकारमा ल्याउने सहमति भएको पनि बताउनुभयो। उहाँले जनमतले 2 मन्त्रालयको दाबी गरे 1 मन्त्री र 1 राज्य मन्त्री दिने गरी सहमति भएको जानकारी दिनुभयो। यस्ता खालको समझदारीयुक्तपूर्ण ढङ्गले कुराकानी भएको छ। जनमतलाई पनि सरकारमा आमन्त्रण गर्न हामीले गठबन्धनको तर्फबाट एउटा खालको सहमति। कार्यवाहक अध्यक्ष पाण्डेले जनमत पार्टीलाई सकेसम्म एउटा मन्त्रालय लिन आग्रह गर्ने पनि बताउनु भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राम्रो काम गरे बापत एमालेलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको टिप्पणी गर्नु भएको छ। देश समृद्ध होस्, जनता खुसी रहून् भन्ने ध्येयका साथ काम गरिरहँदा केही मानिसहरू एमालेलाई सरकारमा पुग्न नदिनका लागि अनेक उपायको खोजीमा लाग्ने गरेको अध्यक्ष ओलीको भनाइ छ। भक्तपुरमा निर्माण गरिएको छोरीको घर ज्येष्ठ नागरिक आश्रमको उद्घाटन गर्दै उहाँले आफू कुनै प्रतिफलको आशा नगरी देश र जनताको समृद्धिको काममा लागिपर्ने बताउनुभयो। अध्यक्ष ओलीले सरकारमा नभए पनि देश र जनताका लागि केही न केही काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले आफूले सडक बालबालिकाको व्यवस्थापन र दुर्गम ठाउँमा सहज पहुँचका लागि सडक सञ्जाल निर्माणको काम सुरु गरे पनि त्यसको श्रेय लिनुपर्ने भन्ने नलागेको दावी गर्नुभयो। नियमित रूपमा सहयोग प्राप्त गर्नुहुनेछ, किनभने त्यो सरकारको नियम हो, त्यसले यहाँ पुर्याउनु पर्छ। अर्थात् यो मैले फेरि कुनै यस बापत श्रेय ल्याउँ भनेर होइन। मलाई श्रेय पाउनु नपाउनुसँग
खासै अर्थ राख्दैन मेरो मनले। कसैले राम्रो भनोस् नराम्रो भनोस्, तर राम्रो काम चाहिँ गर्नै पर्छ। राम्रो काम अनवरत गरिरहनुपर्छ, गर्दै जानुपर्छ। अध्यक्ष ओलीले जनताको सेवा गरेर प्राप्त हुने सन्तुष्टिबाट नै आफूलाई सन्तोष मिल्ने गरेको बताउनुभयो। ज्येष्ठ नागरिक आश्रमलाई जातको आधारमा भेदभावपूर्ण व्यवहार नगर्न पनि उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई दायाँ बायाँ गर्न खोज्ने प्रवृत्ति देखा परेको टिप्पणी गर्नु भएको छ। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताको बलमा प्राप्त भएको परिवर्तनमा अहिले विचारको आवश्यकता देखिएको बताउनुभयो। सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित नभई सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिलाई दायाँ बायाँ गर्न खोज्ने प्रवृत्तिलाई रोक्न जरुरी रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले नयाँ इच्छा शक्ति सहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने देश दुर्घटनामा जाने प्रश्न पार्नुभयो। नयाँ पार्टीहरूप्रति लक्षित गर्दै पुराना पार्टीहरूको भन्दा राम्रो विचार लिएर आउने, राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आज उनीहरूलाई सम्मान गर्दै ठाउँ छोड्न गाह्रो नभएको उहाँको भनाइ थियो। हाम्रो भन्दा राम्रो विचार लिएर कोही आउने, हाम्रो भन्दा धेरै त्याग तपस्या गरेका दलहरू कोही अगाडि आउने, हाम्रो भन्दा राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने हामीलाई तिनीहरूलाई सम्मान गर्न, तिनीहरूको लागि ठाउँ छोड्दिन केही गाह्रो छैन। तर म हजारौं पटक विचार गर्छु, त्यस्तो स्थिति छैन। प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालालाई गणतन्त्रको पहिलो राष्ट्रपतिमा प्रस्ताव नगरेकोमा आफूलाई पश्चाताप रहेको बताउनुभयो। अस्पतालमा मृत्युसँग जुधिरहेका बेला आफूलाई एक्लै बोलाएर देश सम्हाल्नुहोस् भनेर आग्रह गरेको उहाँले स्मरण गर्नुभयो। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताउनुभयो। दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य नगरेसम्म विश्वविद्यालय माथि उठ्न नसक्ने उहाँको तर्क थियो। महामन्त्री थापाले संसदमा तत्काल संघीय शिक्षा ऐन ल्याउन प्रधानमन्त्री प्रचण्डको ध्यान आकर्षण गराउनुभयो। हामीले विद्यालय शिक्षाको अवस्था गएको 10-12 वर्षमा हेर्यौं भने यो उकालोतिर लागेको छैन, यो ओह्रालोतिर तल तल झर्दै गएको छ। यही संसदभित्र हामीले अनेकन कामहरू गर्यौं, तर विद्यालय शिक्षालाई व्यवस्थित गर्ने शिक्षाको ऐन, संघीय शिक्षा ऐन हामीले बनाउनु पर्ने कुरा जुन जहाँबाट हामीले प्रारम्भ गर्नुपर्ने थियो त्यो नै प्रारम्भ गरेनौं, जसको कारणले गर्दा आज संविधान निर्माण भएर संघीय व्यवस्थामा गइसके पछाडि पनि शिक्षाको व्यवस्थापन गर्ने आधारभूत कुराहरूबाट हामी चुकेका छौं। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल संघीय शिक्षा ऐन लिएर आइनुपर्छ। हामी पनि त्यति नै उच्च प्राथमिकतामा राखेर संसदबाट ऐनलाई पारित गरेर लिएर जान्छौं। महामन्त्री थापाले सरकारले बजेट मार्फत विद्यालय पूर्वाधारमा छुट्याएको रकम कम भएको उल्लेख गर्नुभयो। आफूलाई व्यवस्था परिवर्तनको मूल संवाहक ठान्ने नेकपा माओवादी पार्टीको पुरानै हैसियत फर्काउने रणनीतिमा छ। कुनै बेलाको शक्तिशाली र पहिलो पार्टी बनेको माओवादी संसदीय अभ्यासमा टेकेपछि उसलाई यो अभ्यास फापेन र अहिले टुक्रा टुक्रामा विभाजित छ। विभाजित मध्येको प्रमुख घटक माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संसदीय राजनीतिमा पुरानै विरासत फर्काउने तयारीमा छन्, तर सत्तालाई नै सर्वोपरि ठान्दै आएका कम्युनिस्ट पार्टीहरू तत्कालै एक हुने सम्भावना पनि न्यून देखिन्छ। एक रिपोर्ट। संविधान सभाको पहिलो निर्वाचनमा पहिलो दल बनेको माओवादी अहिले 9 टुक्रामा विभाजित छ। जनयुद्धकालदेखि नै माओवादीको नेतृत्व सम्हालेका अध्यक्ष प्रचण्ड अहिले माओवादी धारलाई एकताबद्ध गर्ने प्रयासमा छन्। केही दिन अघि 4 दलको समाजवादी मोर्चा बनाएका प्रचण्ड नेता व्यवस्थापनमा भने चुक्दै आइरहेका छन्। उनले यसअघि पनि नेकपा एमालेसँग पार्टी एकता गरी बृहत कम्युनिस्ट केन्द्र बनाएर त्यसको नेतृत्व गर्ने आफ्नो सपना भएको बताउने गरेका थिए। त्यस अनुरूप एमाले र माओवादी बीच चुनावी तालमेल हुँदै एकतासम्म भयो, तर 3 वर्ष नपुग्दै नेकपा विघटन भयो।
अहिले फेरि प्रचण्ड पूर्व माओवादी लगायत कम्युनिस्ट पार्टीहरूको एकताको बिगुल त फुकेका छन्, तर त्यो सहज भने छैन, किनकि 2064 सालको निर्वाचनमा पहिलो दल बनेको माओवादी आफ्नो लोकप्रियतालाई घटाउँदै 2079 सालको निर्वाचनमा काङ्ग्रेससँग तालमेल गर्दा पनि 32 सिटमा खुम्चियो। शक्ति घुम्दै गएपछि प्रचण्ड फेरि कम्युनिस्ट एकताको बिगुल फुकिरहेका छन्। विश्वभरिकै समाजवादी आन्दोलनको इतिहास एकता, सङ्घर्ष, विभाजन, फेरि रूपान्तरण, फेरि एकता, फेरि सङ्घर्ष, यस्तै क्रमबाट गुज्रिँदै अगाडि बढेको छ। नेपालको कम्युनिस्ट आन्दोलन पनि त्यही नियमअनुसार नै अगाडि बढेको छ। आज हामीले फेरि एकचोटि विचार गर्नु परेको छ, सबैले चिन्तन गर्नु पर्यो। 2070 सालको दोस्रो संविधान सभा निर्वाचन पहिले सशस्त्र द्वन्द्वमा होमिएको माओवादीको ठूलो पंक्ति सेना समायोजन प्रक्रियामा असन्तुष्टि जनाउँदै पार्टीबाट अलग भयो। बाबुराम भट्टराईदेखि मोहन वैद्य, रामबहादुर थापा बादल, सीपी गजुरेल, नेत्रविक्रम चन्द लगायत नेताहरूले पार्टी छाडे, जसको प्रत्यक्ष असर प्रत्येक निर्वाचनमा देखिँदै आएको छ। प्रचण्डले गरेको माओवादीको एकता आह्वान सकारात्मक भए पनि शङ्कास्पद रहेको पूर्व माओवादी नेता प्रभु शाहको बुझाइ छ। प्रचण्डजीले एकताको कुरा गर्नु मैले सकारात्मक रूपमा लिन्छु, तर एकताको लागि एकताको कुनै औचित्य छैन। केही गर्नलाई हो भने त ठिकै हो, किनकि जनता, देश र बदलावको लागि एकता हो भने त्यसले सार्थक परिणाम दिन्छ। एकताको लागि, एकता पपुलर मार्केटको लागि भनेर केही काम छैन। तर मैले यसो हेर्दा प्रचण्डजीमा केही सकारात्मक बदलाव मैले पक्कै पाएको छु। हिजोको तुलनामा आजकल उहाँ केही गरौँ जस्तो इच्छा शक्ति मैले जागृत भएको छु। यदि त्यो सोचबाट उहाँले केही देशका लागि फेरि एकचोटि केही गरौँ भने हो भने त्यसलाई सकारात्मक रूपमै लिनुपर्दछ। गत मङ्सिरको निर्वाचनमा काङ्ग्रेस लगायतका दलहरूसँग चुनावी तालमेल गरेको माओवादी केन्द्र झनै कमजोर बनेर प्रत्यक्षतर्फ 18 सिटमा झर्यो। निरन्तर खस्कँदै गएको माओवादीको साख जोगाउन अध्यक्ष प्रचण्ड लागि परे पनि अब सजिलो नभएको विश्लेषकहरूको बुझाइ छ। काङ्ग्रेस इतरका मान्छेहरू, एमाले इतरका मान्छेहरू र त्योभन्दा बाँकीका अरू मान्छेहरूलाई उनले चाहिँ समेट्न सक्छु अथवा तिनीहरूलाई चाहिँ भय देखाउन सक्छु भन्ने दृष्टिकोणले गर्दा त्यो हुनसक्छ, नम्बर 1। र नम्बर 2 चाहिँ बाबुरामजी शिथिल भइसकिसकेपछि वैद्यको पनि उहाँ शिथिलता आइसक्नु भएको छ, नेत्रविक्रम चन्द चाहिँ छिरिसक्नु भएको छ। यो परिस्थितिमा बाँकी रहेका माओवादीहरूलाई भय र त्रास र चाहिँ एउटा लोभ र चाहिँ आशय र सुन्दर भविष्यसहित एकत्रित गर्ने अभियानमा हुनुहुन्छ। त्यो हुन सक्दैन भनेर भन्न सकिन्न। कहिले समाजवादी मोर्चा, कहिले पूर्व माओवादी घटकको एकता, अनि कहिले नेकपा बिउताउने प्रचण्डको अभिव्यक्ति विरोधाभासपूर्ण देखिन्छ। त्यसैले पुराना सहकर्मीहरूलाई एक ठाउँमा ल्याएर बलियो बन्ने उनको सपना सहजै पूरा हुने देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। राष्ट्रिय सभाका सांसद भुवन बहादुर सुनारले सरकारले अहिलेसम्म पनि दलितहरूका लागि किटान गरेर बजेटको व्यवस्था गर्न नसकेको भन्दै आपत्ति जनाउनु भएको छ। राष्ट्रिय सभा बैठकमा विभिन्न मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले 23% जनसङ्ख्या रहेका दलितहरूका लागि किटानीका साथ बजेटको व्यवस्था नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सांसद सुनारले कर्णाली प्रदेशमा बजेटको माग गर्दै प्रदर्शन गरिएका दलितहरूलाई नियन्त्रणमा लिने क्रममा घाइते भएकाहरूको निःशुल्क उपचार को व्यवस्था गर्न सरकारलाई सचेत गराउनु भयो। यही असार 1 गते दलितहरूले चाहिँ जुलुस प्रदर्शन गरे र उनीहरूले माग गरेका थिए हाम्रो समुदायको लागि पनि बजेट किटान गर्दैनौ न भनेर माग गर्दा त्यहाँ प्रहरी दमन भयो। 10 जना गिरफ्तार भए, दर्जनौं घाइते भएका छन् र यो चाहिँ घटनाप्रति खेद व्यक्त गर्दै अध्यक्षज्यूको चाहिँ मार्फत म के भन्न चाहन्छु भने तुरुन्त उनीहरूलाई रिहाई गरेर उपचार गर्दै बजेटको व्यवस्था गरिदिनु हुन म माग गर्दछु। राष्ट्रिय सभाका सदस्य सुनाम गेल्जेन शेर्पाले पहुँचवाला मन्त्री र सांसदहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट पारेको आरोप लगाउनुभयो। हिमाल उत्पीडित र पिछाडिएका जातिबाट आएका सांसदहरूलाई तेस्रो दर्जाको रूपमा हेरिएको उहाँको गुनासो थियो। बजेट माग्न जाँदा मन्त्रालयका सचिवहरूले बजेट छैन भनेर ढाँट्ने गरे पनि बजेट ल्याउँदा ठुल्ठुला नेताहरूको क्षेत्रमा मात्रै छुट्याइएको शेर्पाको गुनासो थियो। तेस्रो दर्जाको सांसद पर्दो रहेछ, न बजेट लान सक्छ न के गर्न सक्छ। अनि यहाँ आयो सचिवकोमा गयो, सचिवले ढाँट्ने यसपालि त बजेटै छैन, किनभने हाम्रो राष्ट्रिय गौरवका योजनाहरूमा लाउनुपर्छ, हाम्रो नियमित कार्यक्रमहरू छ त्यसमा लाउनुपर्छ, हाम्रो अर्थतन्त्रै यस्तो छ डामाडोल छ भनेर ढाँटिदिने। अनि हामी सोझो मान्छे, हिमालको मान्छे पत्ताइदिने। अनि पत्ताएपछि यसो बजेट हेऱ्यो, बजेट हेरिसकेपछि त मन्त्रीकोमा यति, फलानुकोमा यत्रि, अनि ठुल्ठुला
नेताहरूकोमा यति अनि हाम्रोमा बजेटै नहुने। तर मलाई के कुरो भन्न मन लाग्यो भन्दाखेरि यति हुँदै पनि यो देशमा सङ्ख्या चाहिँ अब आवश्यकता रहेछ भन्ने कुरो बुझियो यो कुरोबाट। राष्ट्रिय सभाकी सांसद भगवती नेउपानेले सरकारले राष्ट्रपति महिला उत्थान कार्यक्रमका लागि पर्याप्त बजेटको व्यवस्था नगरेको आरोप लगाउनुभयो। महिलाहरूलाई आत्मनिर्भर बनाउने कुरामा बजेटले ध्यान नदिएको भन्दै ज्येष्ठ नागरिक मन्त्रालयको चालु आर्थिक वर्षको पुँजीगत खर्च 10% भन्दा बढी हुन नसकेको बारे सदनलाई जानकारी गराउन सरकारसँग माग गर्नुभयो। हिस्सा ओगट्ने महिलाहरूको निम्ति, आधा शक्ति महिलाहरूको निम्ति बजेट विनियोजन गर्छ, नीति कार्यक्रम बनाउँछ, योजना तर्जुमा गर्छ। तर हामीलाई लाग्छ यो सरकारी राज्य अहिले पनि पितृ सत्तात्मक सोचबाट ग्रसित छ। आधा शक्ति महिलाहरूमाथि उपेक्षा गर्छ। त्यसैले अहिले पनि महिलाहरूलाई घरेलु दासको रूपमा राख्न चाहन्छ। यो बजेट हेर्दै गर्दा यो आभास हुन्छ। राष्ट्रिय सभा सांसद नारायण दत्त मिश्रले देशमुखी बजेट बनाउन आवश्यक रहेको बताउनुभयो। बजेटको सदुपयोग गर्न प्रदेश र स्थानीय तहलाई पनि आवश्यकता अनुसार निर्देशन दिनुपर्ने उहाँको भनाइ थियो। सधैँभरि जस्तो यस वर्ष पनि पुरा नहुने नै होला के अरे, तसर्थ विनियोजित बजेटको समयमा कार्यान्वयन गर्ने, भए नभएको रेखदेख र नियन्त्रण गर्ने, कार्यान्वयन गर्ने व्यक्ति र संस्थालाई पुरस्कार र दण्डको व्यवस्था समेत गर्न आवश्यक छ। म दोहोर्याएर भन्छु, कार्यान्वयन गर्ने व्यक्ति र संस्थालाई पुरस्कार र दण्डको व्यवस्था गर्न समेत आवश्यक छ। सांसद मिश्रले शहरी विकास मन्त्रालयको आवश्यकता नरहेको जिकिर समेत गर्नुभयो। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीमा एउटा व्यक्ति 2 पटकभन्दा बढी सांसद हुन नपाउने गरी कानून बनाउन प्रस्ताव अघि सारेको छ। आयोगको बैठकले निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपाल सरकार गृह मन्त्रालय मार्फत संसदमा पेश गर्ने निर्णय गरेको हो। सो विधेयकको मुख्य मुद्दाहरू सार्वजनिक गर्दै आयोगले सो व्यवस्था गर्न लागि जनाएको छ। त्यसैगरी निर्वाचित कुनै व्यक्तिको अयोग्यता सम्बन्धमा उजुरी परेमा सम्बन्धित अदालतले त्यस्तो मुद्दा 6 महिनाभित्र कारबाही र किनारा गर्नुपर्ने पनि व्यवस्था विधेयक मार्फत गरिएको आयोगले जनाएको छ। कुनै मतदाताले कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको भनी मतदान गर्न चाहेमा आयोगले त्यस्ता उम्मेदवारलाई समर्थन नहरेस गरी त्यस्ता उम्मेदवारलाई समर्थन नरहने गरी मतपत्रमा मतदानको व्यवस्था गर्ने बताएको छ। आयोगको प्रस्तावित विधेयकमा मतदाता नामावली तयार गर्ने प्रयोजनका लागि विधेयकमा रहेका नेपाली नागरिकको विवरण सङ्कलन गर्ने, निर्वाचन हुने दिन र निर्वाचन प्रचार प्रसारको अवधि विधेयकमा नै किटान गर्ने, सङ्घीय संसद, प्रदेशसभा वा स्थानीय तहको सदस्य पदमा उम्मेदवार भई पराजित भएको व्यक्ति सोही निर्वाचन क्षेत्र वा तहको उपनिर्वाचन बाहेक त्यस्तो पदको कार्यकाल पूरा नभएसम्म कुनै पनि तहको निर्वाचनमा उम्मेदवार हुन नसक्ने लगायतका विषय उल्लेख छ। त्यसैगरी कुनै एक राजनैतिक दलको सदस्य रहेको व्यक्ति त्यस्तो दलको सदस्य पद त्याग नगरी अर्को राजनैतिक दलको तर्फबाट उम्मेदवार हुन नसक्ने प्रस्ताव पनि निर्वाचन आयोगले अघि सारेको छ। प्रस्तावित विधेयकमा प्रतिनिधि सभा वा प्रदेशसभा सदस्यको लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ उम्मेदवारी दिँदा कम्तीमा 33% महिला उम्मेदवार दिनुपर्ने, स्थानीय तहको अध्यक्ष वा उपाध्यक्ष, प्रमुख वा उपप्रमुख मध्ये कम्तीमा 1 जना महिला उम्मेदवार हुनुपर्ने, एउटा पदमा मात्र उम्मेदवारी दिँदा महिला उम्मेदवार दिनुपर्ने एवं वडा अध्यक्षको पदमा उम्मेदवारी दिँदा सम्बन्धित स्थानीय तहका सम्पूर्ण वडा अध्यक्ष मध्ये कम्तीमा 33% महिला उम्मेदवार दिनुपर्ने प्रावधान राखिएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश सरकारले बजेटलाई सन्तुलित बनाउने प्रतिबद्धता जनाएपछि बागमती प्रदेश सभाको अवरोध हटेको छ। आर्थिक मामिला मन्त्री बहादुर सिंह लामाले असार 1 गते पेश गरेको आर्थिक वर्ष 2080-81 को बजेट असन्तुलित र विभेदकारी भएको भन्दै नेकपा एमाले राप्रपा नेपाल मजदुर किसान पार्टीले प्रदेश सभा बैठक अवरुद्ध गर्दै आएका थिए। विनियोजन विधेयकमाथि छलफल नै हुन नसक्ने भएपछि सोमबार भएको सर्वदलीय बैठकमा सरकारले प्रतिपक्षी दलहरूलाई सम्बोधन गर्ने तयारी भएको हो। प्रदेश सभा बैठकमा आर्थिक मामिला मन्त्री लामाले प्रतिपक्षी दलहरूसँग सहमति भएको भन्दै बजेट कार्यान्वयन गरेर जाने बताउनुभयो। एमाले संसदीय दलका नेता जगन्नाथ थपलियाले बजेट असन्तुलित भयो भनेर सरकारले गल्ती महसुस गरेको बताउनुभयो। जिल्ला, क्षेत्र, गाउँ, वडा जहाँ असन्तुलित भयो बजेट पास गर्नुभन्दा अगाडि त्यहाँ व्यवस्थित गर्छु भन्ने प्रतिबद्धता आएको उहाँको भनाइ छ। प्रदेश सभाबाट बजेट पास गर्नु अघि नै मन्त्री परिषदले बजेट सच्याएर ल्याउने सहमति भएको भन्दै थपलियाले सरकारले आफ्नो प्रतिबद्धता पालना गरोस् भन्ने पक्षमा आफूहरू रहेको बताउनुभयो। राप्रपा संसदीय दलका नेता उद्धव थापाले पनि सरकारलाई विश्वास गरेर आफूहरूले सदनको अवरोध हटाएको जानकारी दिनुभयो। बल सत्तापक्षको खुट्टामा गएको भन्दै उहाँले सत्तापक्ष ढैय ढङ्गले प्रयोग गर्नुपर्नेमा जोड दिनुभयो। कानुन व्यवसायीहरूले जिल्ला अदालत ललितपुरमा विरोध प्रदर्शन गरेका छन्। जिल्ला अदालत ललितपुरकी नासु प्रेमिका तामाङ र अधिवक्ता अमीर लामिछाने बीचको विवादपछि भएको हालाहाल घटनालाई लिएर कानुन व्यवसायी आन्दोलन गरेका हुन्। असार 13 गते जिल्ला अदालत ललितपुरमा नासु तामाङलाई काम गरिरहेको अवस्थामा लामिछानेले आक्रमण गरेको भन्दै देशभरका अदालतका कर्मचारीहरूले आइतबार 3 घण्टा काम नगरी विरोध जनाएका थिए। आइतबार नेपाल बार एसोसिएसनले बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सोमबारदेखि बहस पैरवी नगर्ने घोषणा गरेको थियो। विरोध प्रदर्शनका क्रममा कानुन व्यवसायी भोजराज अधिकारीले अधिवक्ता लामिछाने विरुद्ध लगाइएको मुद्दा छुटो भएको दावी गर्दै अदालतभित्रको मुद्दालाई समाधान गर्न नसक्ने अदालतका मुख्य न्यायाधीशहरूको तत्काल सरुवा हुनुपर्ने माग राख्नुभयो। र यो कर्मचारी उपरको जाहेरी दरखास्त जुन छ त्यो जाहेरी दरखास्त दर्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। यो घटनालाई मिलाउन नसक्ने यो अदालतका मुख्य न्यायाधीश पनि यहाँबाट सरुवा हुनुपर्छ, सेक्रेटार पनि सरुवा हुनुपर्छ, सम्बन्धित कर्मचारी पनि सरुवा हुनुपर्छ। कुनै पनि एक क्षण पनि तपाईहरु यो अदालतमा बस्ने कुनै नैतिक अधिकार छैन। आग्रह तपाईहरुले एउटा व्यवसायलाई एउटा न्यायपालिका भनेको कर्मचारी हो, कानुन व्यवसायी न्यायाधीश हो, एउटा परिवार हो, एउटा घरभित्रको समस्यालाई तपाईहरुले समाधान गर्ने कुनै पनि क्षमता छैन भने तपाईहरुलाई यहाँ बस्ने अधिकार पनि छैन। कानुन व्यवसायी सीताराम केसीले लामिछानेमाथि लागेको मुद्दा सम्पूर्ण कानुन व्यवसायीमाथि लागेको मुद्दा रहेको जिकिर गर्नुभयो। सीसीटीभी फुटेज नभएको बारेमा तत्काल अनुसन्धान गरी दोषीमाथि कारबाही हुनुपर्ने उहाँको भनाइ थियो। लामिछानेको कुरा होइन, यो समस्त कानुन व्यवसायी साथीहरू भित्र बसेको, समस्त कानुन व्यवसायलाई मुद्दा लागेको, समस्त कानुन व्यवसायलाई अभियान मुद्दा चलाएको हामीले अनुभूति गर्न सक्नु पर्दछ। त्यो सीसी फुटेज किन बन्द भयो, कसरी बन्द भयो, त्यो कसले बन्द गरायो, हिजोसम्म चलेको सीसी फुटेज त्यही 13 गते कसरी बन्द भयो, यो छानबिन हुनुपर्छ। त्यस्तै अर्का कानुन व्यवसायी सुनिल पोखरेलले कानुन व्यवसायीलाई बदनाम गर्न सांगठनिक रूपमा चालिएको कदम भएको टिप्पणी गर्नुभयो। हेर्दाखेरि के देखिन्छ भने यो खाली एउटा कानुन व्यवसायी र एउटा कर्मचारीको बीचको झगडा नभएर संस्थागत रूपमा एउटा वर्गलाई, खास गरिकन कानुन व्यवसायीलाई चाहिँ डिफेम गर्नको लागि त्यो एकदमै सांगठनिक रूपमा लागेको देखिन्छ। तपाईले आफ्नो गरिमा, आफ्नो कामबाट, आफ्नो शुद्धताबाट र सुशासनबाट कायम गर्न सक्नुहुन्छ। अर्को एउटा न्यायको एउटा अर्को पाटो जो कानुन व्यवसायी अथवा नेपाल बार एसोसिएसन, त्यसलाई बदनाम गरेर तपाईँ चाहिँ राम्रो हुन सक्नुहुन्न। यो कुरा चाहिँ कर्मचारी वर्गले अथवा न्यायालयले बुझ्नु जरुरी छ। उहाँले कानुन व्यवसायीलाई बदनाम गरेर न्यायालय र कर्मचारीमाथि पुग्न नसक्ने दावी गर्नुभयो।
राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले नेपालमा थप विश्वविद्यालय आवश्यक नरहेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा नेपाल विश्वविद्यालय विधेयक 2079 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले सो दावी गर्नु भएको हो। सांसद देवकोटाले शिक्षा मन्त्रालय नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा रहेको नेपाल नीति अनुसन्धान प्रतिष्ठानको हालै सार्वजनिक भएको प्रतिवेदनमा पनि नेपालमा थप विश्वविद्यालय आवश्यक नभएको उल्लेख गरिएको तर्फ पनि नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भयो। उहाँले नयाँ शिक्षा नीति ल्याउनु र सोको आधारमा मात्रै थप विश्वविद्यालय नेपालमा आवश्यक छ छैन भन्ने कुराको निष्कर्षमा पुग्न पनि सरकारलाई सचेत गराउनु भयो। सांसद देवकोटाले +2 पास गरेपछि विद्यार्थीहरू धमाधम विदेश जाने तर यहाँ विश्वविद्यालय खोल्ने कुरा परस्पर विरोधी भएकाले यसतर्फ पनि सरकार गम्भीर हुनुपर्ने आवश्यकता उठाउनु भयो। विद्यार्थीहरू नेपालमा +2 गर्ने बित्तिकै सबै विदेशी थाले। अब एकदम यो विषयमा अलिक गम्भीर पनि हुनु पर्यो र मैले विशेष गरी शिक्षा मन्त्रालय र विश्वविद्यालय अनुदान आयोगले संयुक्त रूपमा शिक्षा मन्त्रालयका सहसचिव सहितको संयुक्त रूपमा गरेको अध्ययनले यो विश्वविद्यालय आवश्यक छैन, जरुरी छैन, आवश्यक पूर्वाधार पनि पुगेको छैन र यो विश्वविद्यालयको लागि अहिलेसम्म एक दूर एक कट्ठा एक आना पनि जग्गा छैन, न भौतिक वित्तीय कुनै छैन। त्यसकारण अहिले यो जरुरी छैन, आवश्यक छैन भनेर शिक्षा मन्त्रालयको एउटा प्रतिवेदन छ। त्यसकारण हामीले यो पाटो हेर्नुपर्छ। पदन सम्माननीय अध्यक्ष महोदय, सांसद देवकोटाले वित्तीय र भौतिक पूर्वाधार केही पनि नभएकाले अहिले नेपाल विश्वविद्यालय खोल्न आवश्यक नरहेको तर्क समेत गर्नुभयो। ललिता निवास जग्गा प्रकरणमा जोडिएका समर्चङ कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही बन्न तयार भएको आरोपमा देवनारायण महर्जन पक्राउ परेका छन्। ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजान सरकारी कागज किर्ते गरेको कसुरमा गृह मन्त्रालय अन्तर्गतको समर्चङ कम्पनीका तत्कालीन अधिकृत पोखरेल र पशुपति टेकिन्छा गुठी मार्फत नक्कली मोही खडा गरेको आरोपमा महर्जन पक्राउ परेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनीहरूलाई सोमबार दिउँसो काठमाडौँबाट नियन्त्रणमा लिएको हो। यससँगै यसै प्रकरणमा हालसम्म 8 जना पक्राउ परिसकेका छन्। 3 जना भने अदालतको आदेशका कारण पक्राउ परेपछि छुटेका छन्। तत्कालीन अधिकृत पोखरेलले समर्चङ कम्पनीका नाममा रहेको जग्गालाई सरकारी कागज किर्ते गरेर टेकिन्छा गुठीमा लैजान कागजात तयार पारेका थिए। त्यस्तै गुठी मार्फत नक्कली सोही मोही खडा गरिएका महर्जनले 6 लाख रुपैयाँ लिएर आफू नक्कली मोही बन्न तयार भएको अनुसन्धानमा खोलेको प्रहरीले दाबी गरेको छ। समर्चङ कम्पनीको जग्गा टेकिन्छा गुठीमा लैजान तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषद बैठकले 2069 का विभिन्न मितिमा निर्णय गरेको थियो। लुम्बिनी प्राविधिक विश्वविद्यालयले पहिलो वार्षिक उत्सव मनाएको छ। नेपालगञ्ज स्थित लुम्बिनी प्राविधिक विश्वविद्यालयको सभा हलमा आयोजित कार्यक्रममा विश्वविद्यालयका कुलपति एवं प्रदेश मुख्यमन्त्री दिली बहादुर चौधरीले विश्वविद्यालयका लागि आवश्यक बजेट व्यवस्थापन गर्ने आश्वासन दिनुभएको छ। यो एउटा यस्तो विश्वविद्यालय हो, लुम्बिनीको एउटा मात्र विश्वविद्यालय हो। हामीले अर्को विश्वविद्यालय बनाउने कल्पना पनि गरेका छैनौँ। त्यसैले यसलाई अपर्च्युनिटी पनि छ। खास गरेर अझ भन्यो भने अघि पश्चिम नेपालकै मुहार फेर्न सक्छ, पश्चिम नेपालकै अनुहार फेर्न सक्छ, पश्चिम नेपाललाई नै यसले नयाँ बाटोमा देखाउन सक्छ। अनि नेपालगञ्ज पुरानो सहर, हामीले पुरानो सहरको नाताले चिन्छौँ। तर अब यसो लुम्बिनी प्राविधिक विश्वविद्यालयले नेपालगञ्जलाई चिनाओस्, बर्दियालाई चिनाओस्, दाङलाई चिनाओस्, कर्णालीलाई चिनाओस् भन्ने कुरा पनि हामीले कल्पना गर्नुपर्छ। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले विश्वविद्यालय लुम्बिनी प्रदेशको गौरवको योजना भएकोले यसलाई आवश्यक पर्ने जनशक्ति व्यवस्थापनमा छुट्न प्रदेश सरकारलाई आग्रह गर्नुभयो। त्यसगरी बाँके क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य किशोर सिंह राठौरले बाँकेलाई शैक्षिक हब बनाउन प्रत्यक्ष स्थानीय तहले 1 वडा 1 नमुना विद्यालय निर्माणमा जोड दिनुपर्ने बताउनुभयो। पहिलो कुरा त शिक्षकले पढाउनु, भवन नराम्रो भए पनि केही फरक पर्दैन। तर शिक्षकले गलत शिक्षा दियो भने त्यो जनशक्ति राम्रो उत्पादन हुँदैन।
कार्यक्रमका अन्य वक्ताहरूले शिक्षाको लागि प्रदेशभित्रका विद्यार्थीलाई अन्य ठाउँमा जानु नपर्ने व्यवस्था सिर्जना गर्न प्रदेश सरकार लाग्नुपर्ने बताउनु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लेखक किरणदीप सन्धुद्वारा लिखित रोड्स टू द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह इन नेपाल नामक पुस्तकको विमोचन भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सो पुस्तक विमोचन गर्नु भएको हो। सरदार प्रीतम सिंहलाई नेपालमा यातायात क्षेत्रको व्यक्तिहरूमध्ये अग्रणी मानिन्छ। यो पुस्तकमा नेपालको सडक र यातायातको क्षेत्रमा प्रीतम सिंहले पुर्याउनु भएको योगदान र उहाँको जीवनी उल्लेख गरिएको छ। पुस्तकको विमोचन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सिंहको रुचि यातायात, सामाजिक सेवा र शिक्षाको क्षेत्रमा मात्रै नभई राजनीतिमा पनि भएको बताउनुभयो। उहाँले आफूलाई प्रधानमन्त्री बनाउनका लागि पनि सरकार सिंहले दिल्ली र नेपालमा राजनैतिक दौडधुप गरेको समेत स्मरण गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री दाहालले सिंहको पुस्तकले नेपालको विकासमा सघाउन र नेपाल भारत सम्बन्धलाई अझ बलियो र फराकिलो बनाउन ठूलो योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सन् 2023 को 6 महिनाको अवधिमा 4,76,481 जना पर्यटक नेपाल भित्रिएका छन्। गैर आवासीय नेपालीलाई पनि बाह्य पर्यटकको रूपमा गणना गर्दा यसलाई नै आधिकारिक तथ्याङ्क मान्न नसकिने र आएका पर्यटकले नेपालको आर्थिक क्षेत्रलाई टेवा पुगे कि पुगेन भन्नेमा भरपर्दो आँकडा निकाल्न सकिएको छैन। एक रिपोर्ट। सन् 2023 को 6 महिनाको अवधिमा 4,76,481 जना पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डको दाबी छ। बोर्डका अनुसार जुन महिनामा मात्र 72,250 जना पर्यटक नेपाल आएका छन्। 6 महिनाको अवधिमा सबैभन्दा धेरै भारत, अमेरिका, चीन, बंगलादेश, बेलायत, त्यसै गरी अस्ट्रेलिया, मलेसिया, दक्षिण कोरिया, जापान र भुटानबाट पर्यटक आएको बोर्डले जनाएको छ। गत वर्षको तुलनामा यस वर्षको जनवरीदेखि जुनसम्म नेपाल भित्रिने पर्यटकको संख्या 97.79% बढी हो। तर गैर आवासीय नेपालीलाई पनि बोर्डले पर्यटकको रूपमा गणना गरेको र राम्रै पैसा खर्च गर्न सक्ने पर्यटक नेपाल भित्रिएको एकिन तथ्याङ्क नभएको अवस्थामा सन्तोषजनक मान्न नसकिने सरकारवालाहरू बताउँछन्। कृषि र पर्यटन क्षेत्रलाई सरकारले विकासको सम्भाग मानेर सन् 2023 मा 10 लाख पर्यटक भित्रियाउने लक्ष्य राखेको छ। तर लक्ष्यभन्दा बढी पर्यटक बढाउने कुरामा सरकार आफै विश्वस्त छैन। पर्याप्त पूर्वाधार नहुनु, पर्यटन बोर्डको वार्षिक 1.5 अर्बभन्दा बढी बजेट कर्मचारी तन्त्रमै खर्चिनु, पर्यटकलाई सुरक्षाको प्रत्याभूति दिन नसक्नु लगायतका कारणले नेपालको पर्यटन क्षेत्रले गति भने लिन सकेको छैन। नेपालमा चाहिँ पर्यटकहरू बढे भनेर जुन हामी सकारात्मक दिन चाहन्छौँ त्यसले चाहिँ काम गर्ने मान्छेलाई गरिहाले हामीले पोहोरभन्दा अहिले ल्याइदिया छौँ भनेर त्यो उही तलब पकाउने अथवा जिम्मेवार मान्छेले चाहिँ मैले मेरो कार्यकालमा गरे हो, राम्रो गरेँ भनेर भनिदिने मात्र रहन्छ। तर मुलुकको अर्थतन्त्रमा पर्यटनले जुन योगदान गर्नुपर्थ्यो अथवा पर्यटक जति ल्याउनु पर्थ्यो, जति हामीले लगानी गर्छौँ त्यो अनुसार ल्याउनु पर्थ्यो, जति व्यवसायीहरू यहाँ थपिया छन्, जति इन्टरनेसनल क्षेत्रमा मान्छे घुम्ने कुराहरू बढिया छ, त्यो कुराले चाहिँ पर्यटक बढ्यो भनेर हामीले त्यसरी बढी हल्ला गरेर आफ्नो कमजोरीलाई लुकाउने कुरा चाहिँ गर्नुहुन्न भन्ने चाहिँ मेरो मान्यता छ। आफूहरूले जिम्मेवार भएर काम गर्न नसकेको बोर्ड आफै स्वीकार गर्दछ। यद्यपि बाहेक तथा आन्तरिक पर्यटकलाई भित्र्याउनका लागि परेको बोर्डको भनाइ छ। पर्यटक आउन आसाथ अथवा गोरो छाला एउटा आउन आसाथ त्यसले धेरै पैसा तिर्छ भन्ने हिजो मानसिकता थियो भने अहिले त्यो होइन रहेछ। आन्तरिक पर्यटनले पनि पर्यटन प्रवर्धन गर्ने हाम्रो व्यवसाय राम्रो हुँदो रहेछ भनेर पोखरा चितवनलाई जुन दिएको छ, रारा होइन खप्तडतिर जुन भाइब दिइरहेछ भनेपछि अब
राज्यले सोद्धाखेरि विदेशी मुद्रा ल्याउनका लागि भोलि हाम्रो मुलुकमा त सानो सियो पनि नबन्ने स्थिति छ, त्यसैले विदेशी मुद्राको आवश्यकता छ। त्यसैले त्यो पर्यटकबाट मात्र सम्भव छ। त्यो गर्नका लागि सार्क मुलुकमा चाहिँ राज्यका सबै अङ्गहरू चाहिँ व्यवस्थित ढङ्गले जोइन्टली चाहिँ लाग्नुपर्छ भन्ने मान्यता चाहिँ हामीले स्थापित गर्नलाई लागिरहेको अहिलेको स्थिति। गत अप्रिलमा बोर्ड र ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानको द्विपक्षीय समन्वयमा नयाँ पर्यटकीय गन्तव्य स्थलको रूपमा गोर्खाको अजिरकोट, सोलुखुम्बुको माप्य दुधकोशी, काभ्रेको धुलीखेल र भोजपुरको मुन्दुम पदमार्गलाई पहिचान गरी सम्भाव्यता अध्ययन गर्नुलाई भने सकारात्मक रूपमा लिन सकिन्छ। लिमिटेड एयर कनेक्टिभिटी हो, जस्तो नेपाल एयरलाइन्सले युरोपमा अथवा अमेरिकामा प्रशस्त मात्रामा चाहिँ हाम्रो एयर कनेक्टिभिटी बढायो भनेदेखि अभियसली त्यो टुरिज्मलाई हामीले प्रमोटै नगरे पनि हाम्रो देशमा टुरिज्महरूको एराइभल चाहिँ बढ्छ, त्यसमा दाउतै छैन होइन। किनभनेदेखि अहिले नेपाल आउने टुरिस्टहरू यति धेरै ट्रान्जिट भएर आउनुपर्छ, 8 घण्टा 10 घण्टा 24 घण्टासम्मको ट्रान्जिट भएर आउनुपर्ने अवस्था छ। नेपालको टुरिज्म कसरी चलिरहेको छ भने मौलिकताको आधारमा चलिरहेको छ। हामीले के बुझ्नुपर्छ भने हामीले कस्तो किसिमको प्रडक्ट बेच्ने भन्ने कुरो हुन्छ। हामी ल्याउन चाहिँ 15 लाख टुरिस्ट ल्याउँला, तर त्यो 15 लाख टुरिस्ट ल्याउनुको भ्यालुएसन र 10 लाख मात्रै टुरिस्ट आउँदाखेरिको भ्यालुएसनलाई कम्पेयर गर्नुपर्छ राज्यले। राज्य कतिसम्म बेनिफिट भयो। प्राकृतिक तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्दै अन्तर्राष्ट्रिय जगतमा नेपाललाई पर्यटकीय स्थलको रूपमा चिनाउन तीनै तहका सरकार लगायतका सम्बन्धित निकायले अझै अहम भूमिका खेल्न भने सकेको देखिँदैन। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशव श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। सरकारले निजामती कर्मचारीका सन्ततिलाई 17 करोड 81 लाख 86 हजार रुपैयाँ बाँड्ने निर्णय गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्नातक तहमा पढ्ने विद्यार्थीहरूलाई शैक्षिक प्रोत्साहन वृत्ति अन्तर्गत रकम बाँड्ने निर्णय गरेको हो। मन्त्रालयका अनुसार स्नातक तहमा पढ्ने कुल 687 जना विद्यार्थीलाई उक्त रकम बाँड्न लागि हो, जसमा चिकित्सा शास्त्रका 144 जनालाई 7 करोड 17 लाख, स्वास्थ्य विज्ञान संकायका 29 जनालाई 64 लाख 80 हजार, इन्जिनियरिङ संकायका 229 जनालाई 5 करोड 69 लाख रुपैयाँ दिइनेछ। त्यसैगरी व्यवस्थापन संकायका 119 जनालाई 1 करोड 42 लाख 85 हजार, सूचना प्रविधि संकायका 52 जनालाई 98 लाख, कृषि विज्ञान संकायका 36 जनालाई 77 लाख दिइनेछ। उता कानुन संकायका 45 जनालाई 76 लाख रुपैयाँ छुट्याइएको छ। मानविकी संकायका 11 जनालाई 14 लाख 62 हजार, विज्ञान संकायका 12 जनालाई 11 लाख 20 हजार, वन विज्ञान संकायका 5 जनालाई 5 लाख, आयुर्वेद संकायका 1 जनालाई 3 लाख रुपैयाँ र शिक्षा संकायका 4 जनालाई 2 लाख 41 हजार 60 रुपैयाँ वितरण गर्न लागि हो। मन्त्रालयका अनुसार स्नातक तह प्रथम वा दोस्रो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूलाई शैक्षिक प्रोत्साहन वृत्ति अन्तर्गत रकम वितरण गर्न लागि हो। राष्ट्रिय स्वतन्त्र पार्टीले उद्धार र राहतमा खटिने गरी द्रुत कार्य टोली गठन गरेको छ। सामाजिक कार्यमा खट्नका लागि गठन गरिएको समिति प्रदीप तिमेल सेनाको नेतृत्वमा बनाइएको छ। उक्त समिति केन्द्रीय आरएटी विभागको मातहतमा हुने राष्ट्रपतिले जनाएको छ। केन्द्रीय समिति 12 जनाको बनाइएको छ। उक्त संख्या बढाएर 33 जनासम्म पुर्याउन सकिने राष्ट्रपतिको भनाइ छ। आरएटी संरचना वडादेखि केन्द्रसम्म हुने भन्दै राष्ट्रपतिले आरएटी गठन गर्दा मातहतका संरचनाले केन्द्रीय विभागको अनिवार्य अनुमति लिनुपर्ने प्रश्न पारेको छ। उक्त विभागको प्रमुखमा केन्द्रीय सदस्य विष्णु कुमार श्रेष्ठ हुनुहुन्छ। उद्धारका लागि खटिने द्रुत टोलीको समिति 7 देखि 33 जनासम्मको हुने महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। विशुद्ध सामाजिक कार्यमा संलग्न गराउनका लागि पार्टीले सो कमिटी बनाएको प्रवक्ता ढकालको भनाइ छ। राष्ट्रपाले पार्टीको भातृ संस्था गठन नगर्ने स्पष्ट पारिसकेको छ। आरटी विशुद्ध सामाजिक कार्यमा खटिने टोली भएकाले भातृ संस्थाको रूपमा पुज्न नहुने महामन्त्री ढकालले बताउनुभयो। प्रशासनसँग समन्वय गरेर नागरिकलाई सेवा दिने उहाँको भनाइ छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आन्तरिक कार्यविधि 2080 सर्वसम्मतिले पारित भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका ज्येष्ठ सदस्य अमर बहादुर थापाको अध्यक्षतामा बसेको बैठकले उक्त कार्यविधि पारित गरेको हो। समितिको बैठकमा कार्यविधिको मस्यौदामाथि दफादार छलफल गरी कार्यविधिलाई सर्वसम्मत रूपमा पारित गरिएको हो। संघीय संसदको प्रतिनिधि सभा नियमावली 2079 को नियम 178 को उपनियम 7 बमोजिम समितिले उक्त कार्यविधि बनाएर पारित गरेको समिति सभापति थापाले जानकारी दिनुभयो। समितिको बैठकलाई थप व्यवस्थित, प्रभावकारी र मर्यादित बनाउनका लागि संघीय संसदको प्रतिनिधि सभा नियमावली 2079 को नियम 178 को उपनियम 7 बमोजिम समितिले कार्यविधि बनाएको हो। संघीय शिक्षा ऐन छिटोभन्दा छिटो ल्याउन माग गर्दै नेपाल समाजवादी विद्यार्थी युनियनले प्रतिनिधि सभाका सबै सांसदलाई पत्र पठाएका छन्। नेपाल समाजवादी विद्यार्थी युनियनले संघीय शिक्षा ऐन आउन ढिला गरेका कारण समग्र शिक्षा प्रणालीमा नै असर परेको भन्दै सांसदलाई पत्र पठाएको हो। युनियनका नेताहरू सिंहदरबार स्थित संसद प्रतिनिधित्व गर्ने दलहरूका संसदीय दलको कार्यालयमा पुगेर सांसदलाई पत्र बुझाएका हुन्। देशमा अहिले पनि 2028 सालमा सञ्चालित शिक्षा ऐन जारी छ। त्यसबाट संविधानले 3 वर्षभित्र ऐन बनाउनुपर्छ भन्ने कानुनी प्रावधानका विरुद्धमा अहिलेसम्म पनि संसदहरूले वा यो देशमा शिक्षा ऐन जारी भएको छैन। त्यसको जटिलताका स्वरूप सङ्घले कति शिक्षाको अधिकार लिने हो, प्रदेशले कति शिक्षाको अधिकार लिने हो, स्थानीय तहले कस्तो शिक्षाको अधिकार लिने हो, कस्तो पाठ्यक्रम निर्माण गर्ने हो, शिक्षकहरू कसरी नियुक्त गर्ने हो, विश्वविद्यालयको भिसी रेक्टर रजिस्ट्रारहरू कसरी नियुक्ति गर्ने हो भन्ने कुरा सारा कुरा अन्यल छ र त्यसलाई करेक्सन गर्नका निम्ति नेपाल समाजवादी विद्यार्थी युनियनले अस्ति माइतीघर मण्डलामा प्रदर्शन, शान्तिपूर्ण प्रदर्शन गर्यौं। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरेर त्यसको आधारमा नयाँ शिक्षा ऐन जारी गरेर यो देशको शिक्षाको समस्या हल गर्न निम्ति हामी आग्रह गरिरहेका छौं। र अध्यक्ष चपागाईले ऐन छिटो ल्याउन माग गर्दै आन्दोलनको कार्यक्रमलाई निरन्तरता दिने बताउनु भयो। नेपाल उद्योग परिसंघका नवनिर्वाचित अध्यक्ष सरोज राजेश कुमार अग्रवालले राष्ट्र बैंकले मूल्य वृद्धिलाई नियन्त्रण गर्दै कुल ग्राहस्थ उत्पादनलाई बढाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिनु भएको छ। उद्योग व्यवसायको अवस्थालाई माथि उकास्न सरकारसँग समन्वय गरेर के निकास निकाल्दा अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुरामा मौद्रिक नीति लक्षित हुनुपर्ने उहाँको भनाइ थियो। मुलुकको आर्थिक स्थिति बिग्रिन नसकेको भन्दै अध्यक्ष अग्रवालले आयात प्रतिबन्धले मात्र समस्याको समाधान नदिने बताउनु भयो। जुन भोगिराखेका छौँ त्यो हिसाबले हेर्दाखेरि अब यो नयाँ परिवेश भन्दा पनि पुरानोकै कसरी समाधान गर्ने भन्ने सोचको हिसाबले अगाडि बढ्ने हो। यो हाम्रो अब यो बजेट र मौद्रिक नीतिहरू आउँछ, त्यसको लागि हामीले लबिङ गरेर यो बजारलाई कसरी चलायमान बनाउने हो। नयाँ कुनै चिज सोच्नुभन्दा पनि अहिले भएको अर्थव्यवस्था र अर्थको जुन अवस्था भइसकेको छ, उद्योग व्यवसायको अवस्था छ, त्यसैलाई उकास्नलाई सरकारसँग छलफल गरेर त्यसको के निकास निकाल्दाखेरि यो अर्थतन्त्र चलायमान हुन्छ भन्नेमै फोकस हुन्छ फर्स्ट थिङ। किनभने अर्थतन्त्रै चलेन भने त अरू केही पनि चल्न सक्दैन। त्यो कारणले नयाँ सोच्नुभन्दा पनि अहिले हाम्रो फोकस मेजर सरकारसँग, राष्ट्र ब्याङ्कसँग यो अर्थतन्त्रलाई चलायमान बनाउने पोलिसी डिस्कसनमै फोकस गर्छ। अर्थतन्त्रमा देखिएको समस्या र चुनौतीहरू तत्काल उत्पन्न नभई अघिल्लो सरकारले बनाएको अर्थनीतिको परिणाम भएको अध्यक्ष अग्रवालको टिप्पणी थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। बैंकहरूले कम जोखिम भएका क्षेत्रमा कर्जा लगानी गर्न थालेका छन्।
प्रणालीमा लगानी योग्य रकम अधिक देखिन थालेसँगै बैंकहरूले जोखिम कम भएका क्षेत्रमा लगानी गर्न थालेका हुन्। खास गरी कोभिड महामारी प्रभावित ऋणीले कर्जाको सावा किस्ता र ब्याज तिर्न सकेका छैनन्। त्यही कारण खराब कर्जा बढ्दा बैंकहरू लगानीका लागि सुरक्षित क्षेत्रको खोजीमा लागेका हुन्। कोभिड कालमा केन्द्रीय बैंकले दिएको सरलीकरण सुविधा वित्तीय संस्था र ऋणीहरूले बिना योजना अन्धाधुन्द लगानी गर्दा खराब कर्जा 3% माथि पुगेको छ। वाणिज्य बैंकको खराब कर्जा औसत 3% भन्दा माथि पुग्दा बैंकहरू कर्जा प्रवाहका लागि सुरक्षित क्षेत्रमा जान थालेका हुन्। अधिकांश बैंकहरूले विज्ञापन गरेरै सुरक्षित क्षेत्रमा कर्जा दिन थालेका छन्। पछिल्लो समय बैंकहरूले कर्जा प्रवाह नगरिरहेका बेला घर कर्जाको विज्ञापन नै गरेर सस्तोमा ऋण दिन थालेका छन्। घर कर्जा अन्यको तुलनामा सुरक्षित हुने हुँदा बैंकहरूले विज्ञापन गरेर ऋण दिन थालेको बैंकहरू बताउँछन्। अन्तर्राष्ट्रिय मुद्रा कोषले पनि नेपालका बैंकहरूको निष्क्रिय कर्जा अपत्यारिलो रहेको भन्दै प्रश्न उठाउँदै आएको छ। अर्थतन्त्रमा छाएको सुस्ततासँगै बैंक तथा वित्तीय संस्थाको खराब कर्जा बढ्न थालेपछि वित्तीय क्षेत्रको नियामक नेपाल राष्ट्र बैंक आत्तिएको छ। निष्क्रिय कर्जा बढेर 5% माथि जाने देखिएपछि राष्ट्र बैंक खराब कर्जा व्यवस्थापन अस्त्रको खोजीमा लागेको छ। पछिल्लो समय वित्तीय प्रणालीमा अधिक तरलताको स्थिति देखिएको छ। समग्रमा खराब कर्जा बढ्ने परिस्थिति बनेको ख्याल गरेर राष्ट्र बैंकले वित्तीय संस्थालाई ऋण उठाउने प्रक्रियामा तीव्रता दिन भनेको छ। चालु कर्जा सम्बन्धी मार्गदर्शन पूर्ण रूपमा लागू भए निष्क्रिय कर्जाको भार वित्तीय प्रणालीले थ्याक्न नसक्ने अवस्था सिर्जना हुने बैंकहरूले चेतावनी दिएका छन्। सामान्यतया निष्क्रिय कर्जा 5% नागै बैंक तथा वित्तीय संस्था खराब भएको मानिन्छ। निष्क्रिय कर्जा बढ्दै जाँदा जोखिम भार बढाउनु पर्ने र जोखिम भार बढ्दा कालान्तरमा पुँजी कोषमा दबाव पर्ने देखिन्छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायली सेनाले अधीनस्थ उत्तरी वेस्ट ब्याङ्कको जेनिन शिविरमा ठूलो सैन्य कारबाही सुरु गरेको छ। विभिन्न हवाई आक्रमणसँगै उक्त कारबाही सुरु भएको हो। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोहरूमा त्यहाँका आवासीय भवनहरूबाट धुवाँको मुस्लो निस्किएको देखिएको छ। प्यालेस्टिनी स्वास्थ्य मन्त्रालयका अनुसार एउटा इजरायली विमानले गरेको हवाई आक्रमणमा पनि कम्तीमा 4 जना सर्वसाधारणको मृत्यु भएको छ भने अन्य धेरै मानिस गम्भीर घाइते भएका छन्। इजरायली डिफेन्स फोर्स आइडिएफले जारी गरेको विज्ञप्तिमा उनीहरूले जेनिन क्षेत्रमा आतंकवादीहरूसँग सम्बन्धित पूर्वाधारमा आक्रमण गरिरहेको जनाएका छन्। आतंकवादीहरूले जेनिन शिविरलाई लुक्ने स्थानको रूपमा प्रयोग गरेर आम नागरिकहरूलाई नोक्सानी पुर्याइरहँदा आफूहरू चुप बस्न नसक्ने इजरायलको भनाइ छ। गत महिना जेनिन शिविरमा छापा मार्ने क्रममा इजरायली सेनाले कम्तीमा 6 जना प्यालेस्टिनीहरूको हत्या गरेको थियो। पछिल्ला केही वर्ष यता वेस्ट ब्याङ्कमा भएको आक्रमणमा पहिलो पटक हेलिकप्टर प्रयोग गरिएको थियो। त्यतिबेला प्यालेस्टिनी बन्दुकधारीहरूसँगको झडपमा 7 इजरायली सैनिक मारिएका थिए भने सीमा प्रहरी अधिकारी घाइते भएका थिए। पूर्वी जेरुसलेम, गाजा र वेस्ट ब्याङ्कमा बस्दै आएका प्यालेस्टिनी र इजरायल बीच पटक पटक तनाव भइरहन्छ। यसअघि गए अप्रिलमा अधीनस्थ पूर्वी जेरुसलेम स्थित अल अक्सा मस्जिदमा हिंसा भएको थियो। प्यालेस्टिनी युवाहरूको एउटा समूहलाई मस्जिदभित्रै धर्ना बस्न नदिई इजरायली प्रहरी त्यहाँभित्र पसेका थिए। अब पालो खेल समाचारको। नेपाली आइसिसी विश्वकप छनौट अन्तर्गत आफ्नो अन्तिम खेल टेस्ट टोली आयरल्यान्डसँग खेल्ने भएको छ। नेपाल र आयरल्यान्ड बीचको खेल आज हुनेछ।
टाका सिङ्गा स्पोर्ट्स क्लबमा हुने खेल नेपाली समयअनुसार मध्याह पौने 1 बजेट सुरु हुनेछ। नेपालले आयरल्यान्डसँग ओडिआई खेल खेल्न लागेको यो पहिलो अवसर हो। आयरल्यान्ड नेपालले ओडिआई खेल्न लागेको तेस्रो टेस्ट मान्यता प्राप्त मुलुक हो। नेपालले 7औं स्थानको लागि भएको दोस्रो सेमिफाइनल खेलमा आइतबार युएलाई हराउँदै आयरल्यान्डसँग भेट पक्का गरेको थियो। 7औं स्थानका लागि नेपालले आयरल्यान्डसँग खेल्ने भएको हो। नेपाल समूह एबाट 4 खेलमा 3 हार र 1 मा जित सहित 4औं स्थानमा रहेर बाहिरिएको थियो। नेपालले अमेरिकालाई हराएको थियो। जिम्बाब्वे, वेस्ट इन्डिज र नेदरल्यान्ड्ससँग पराजित भएपछि सुपर 6 मा पुग्न सकेको थिएन। आयरल्यान्ड पनि 4 खेलमा 3 मा हार र 1 मा जित सहित 4औं स्थानमा रहेर समूह बीबाट सुपर 6 पुग्न सकेको थिएन। आयरल्यान्ड समूह चरणमा ओमान, स्कटल्यान्ड र श्रीलङ्कासँग पराजित भएको थियो। युएलाई भने हराएको थियो। आयरल्यान्डले प्लेअफ खेलमा अमेरिकालाई 6 विकेटले हराएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेशमा कांग्रेसका उद्धव थापाको नेतृत्वमा सरकार बनाउने सत्ता गठबन्धनको निर्णय। जनमत पार्टीलाई सरकारमा ल्याउने 1 मन्त्री र राज्य मन्त्रीको प्रस्ताव। राम्रो काम गरे बापत एमएलएलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको अध्यक्ष ओलीको दाबी। प्रतिफलको आशा नगरी देश र जनताको पक्षमा काम गरिरहेको भनाइ। कम्युनिस्टहरूबीच एकता भए पनि कांग्रेससँगको सम्बन्ध नटुट्ने प्रधानमन्त्री प्रचण्डको भनाई। राजनीतिमा देखिएको अराजकतालाई व्यवस्था गरे देश दुर्घटनामा पर्ने चेतावनी। दलितहरूका लागि किटानी 7 बजेटको व्यवस्था नगरेको भन्दै राष्ट्रसभामा सरकारको आलोचना। पौँचालाहरूको क्षेत्रमा मात्रै बजेट विनियोजन गरिएको आरोप। एउटा व्यक्ति 2 पटकभन्दा बढी सांसद हुन नपाउने गरी कानून बनाउन निर्वाचन आयोगको प्रस्ताव। नो भोटको व्यवस्था गर्ने विधेयकमा उल्लेख। प्यालेस्टाइनको जेनिन शिविरमा इजरायलको भीषण आक्रमण। कम्तीमा 4 सर्वसाधारणको मृत्यु। शिविर आतंकवादीहरूले लुक्ने ठाउँका रूपमा प्रयोग गरेको दाबी। र नेपाली आइसिसी विश्वकप छनौटमा आयरल्यान्डसँग पहिलो पटक ओडिआई खेल्दै टेस्ट टोली आयरल्यान्डसँगको खेल मध्याह पाउने 1 बजेबाट सुरु हुने। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।